मात्र भइराछ रूम देखि सामाखुसी सामाखुसी देखि कलंकी मेरो यात्रा दिनुले छ तानु पहिलो पटक हङकङ जाँदै आफूलाई यति धेरै माया गरेर हङकङमा बोलाउनु हुने सम्पूर्ण हङकङवासीलाई विशेष धन्यवाद दिँदै गरे सबैलाई चुले निम्तो दर्शकबिन नमस्कार। आज पनि हामी सदाको जस्तै नयाँ जानकारी लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गरेर जोडिनुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउनुहोला। पछिल्लो समयमा निकै चर्चामा आएका सुमन परियार र टिका सानु हङकङमा भएको सांस्कृतिक कार्यक्रममा सहभागी बनेर दर्शकहरूलाई भरपूर मनोरञ्जन दिनको लागि हङकङ जाँदैछन्। पछिल्लो समयमा निकै चर्चामा आएका कलाकार हुन् सुमन परियार र टिका सानु। लाइभ दोहोरीबाट चर्चा कमाएका यी दुवै कलाकारहरूलाई यति बेला देश तथा विदेशको कार्यक्रममा सहभागी बनेर निकै दर्शकहरूलाई मनोरञ्जन दिइरहेका छन्। त्यस्तै टिका सानुले सामाजिक सञ्जाल मार्फत आफूलाई हङकङमा निम्तो गर्नुहुने हङकङवासीलाई धन्यवाद दिँदै मिठो स्टाटस समेत लेखेकी छिन्। हङकङ नेपाली अल्पसङ्ख्यक सङ्गठनको प्रस्तुति नयाँ वर्ष विशेष साङ्गीतिक साँझमा आफ्ना साङ्गीतिक प्रस्तुति दिएर म टिका सानु हङकङ आउँदैछु। हङकङमा रहनुहुने सम्पूर्ण नेपाली भाषी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा सबै सबैमा उपस्थितको लागि चुले निम्तो छ भन्दै सबैलाई कार्यक्रममा सहभागी हुन आग्रह समेत गरेकी छिन्। त्यस्तै सुमन परियारलाई पनि विशेष सम्मानका साथ एयरपोर्टमा बिदाई गरिएको थियो। हङकङ जाँदै गर्दा सुमन परियारले पनि आफूलाई यति धेरै माया गरेर हङकङमा बोलाउनु हुने सम्पूर्णलाई विशेष धन्यवाद दिएका छन्। दोहोरी क्षेत्रमा अब्बल कलाकार बनेका टिका सानु र सुमन परियार पछिल्लो समयमा दोहोरीबाट धेरै कलाकारहरू चर्चामा आएका छन्। सुमन परियारले पनि दर्जनौँ लाइभ दोहोरीहरू गाएर लाखौँ दर्शकको मन जितेका छन्। त्यस्तै पछिल्लो समयमा टिका सानु पनि देश तथा विदेशमा भएका विभिन्न सांस्कृतिक कार्यक्रममा दर्शकहरूलाई मनोरञ्जन दिइरहेकी छिन्। मिठो स्वरकी धनी टिका सानुले पनि दर्जनौँ गीतहरू रेकर्ड गराएर सबैको मनमनमा बस्न सफल भएकी छिन्। यति बेला भने गायक सुमन परियार हङकङमा एक हप्ताको लागि जाने भएका छन्। दर्शकबिन तपाईँ पनि टिका सानु र सुमन परियारको एकदमै ठुलो फ्यान हुनुहुन्छ भने एक लाइक गर्नुहोला। हामी भिडियोको अन्तिममा छौँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिन भने नभुल्नुहोला।